हिजोको घटना पनि त्यसमा चाहिँ अब खासमा चाहिँ यस एउटा सामान्य सांस्कृतिक चाड पर्वमा राजनीति हुनुहुन्थेन, राजनीति घुस्नुहुन्थेन, त्यस्तो ठाउँमा विरोध त्यस्तो ठाउँमा गर्नुहुन्थेन। मेरो पनि यो हो, किनभने त्यहाँ सांस्कृतिक ठाउँ हो, त्यही खालको माहौल हुनुपर्थ्यो। तर अति भयो, सत्तारूढ गठबन्धनले हेप्ने पनि अति भयो। त्यही पनि देखियो नि शेरबहादुरजी सुदूरपश्चिमको लागि एब्सोल्युट चाहिँ निर्विवाद मान्छे हो, सबै पार्टीको लागि सांस्कृतिक रूपले गौरा पर्वको लागि उहाँ अहिले होइन 20 वर्षदेखि सर्वसम्मत मान्छे हो, अरू कोही चाहिँदैन। त्यस्तो ठाउँमा ओलीजीलाई लिएर जाने, प्रधानमन्त्रीलाई लिएर जाने भन्दा मान्छे प्रधानमन्त्रीप्रतिको असन्तुष्टि अथवा सरकारप्रतिको असन्तुष्टि यहाँ व्यक्त भयो, त्यसलाई उहाँहरूले फेरि जसरी काउन्टर गर्न खोज्नुभयो त्यसलाई स्वतस्फूर्त रूपमा जनताको आक्रोशलाई निराशाको रूपमा बुझ्नुपर्छ उहाँहरूले। होइन यो कोही घुसेकी राजनीति भन्न लाग्नुभयो भने उहाँहरू फेरि त्यहाँ पनि मनोगत बन्नुहुन्छ। हामीले सुरुमा हामी पनि बढी बोल्यौँ कि जस्तो लाग्थ्यो, किनभने हामीले पनि जनतालाई जवाफ दिनुपर्ने हुन्छ। यो माफियाको चलखेलमा, माफियाको स्वार्थमा सरकार बन्यो भन्यो हामीले, अनि हामीले त्यसपछि धेरै बोलेका थिएनौँ। तर यो 40 दिनको घटनाक्रमले पुष्टि गर्यो कि हामीले अनुमान गरेको, हामीले मूल्याङ्कन गरे भन्दा पनि बढी चाहिँ माफियाको प्रभावमा बनेको रहेछ भन्ने कुरा पुष्टि भएको छ घटनाक्रमले। तपाईँहरू आफै भनिराख्नु भएको छ, आम जनताको तहमा यो काले काले मिलेर खाउँ भाले भन्ने जो भाष्य हो त्यो आफै स्थापित छ। र हामीलाई पनि, हामी फेरि केमा खुसी छौँ भने विगतमा कङ्ग्रेस एमाले जस्तै माओवादी पनि हो भन्ने थियो, होइन, हामी त युद्ध लडेर आयौँ, समग्र राष्ट्रको रूपान्तरणको लागि, जनताको अधिकारको लागि लड्यौँ भन्यौँ, र हामीले कोसिस पनि गऱ्यौँ, हाम्रो एजेन्डा अनुसार संविधान पनि बन्यो, परिवर्तनका कोसिस गऱ्यौँ, र कङ्ग्रेसको या एमालेको सङ्गत गरिराख्नुपर्ने निर्वाचन प्रणालीले गर्दा, त्यसो गर्दा हाम्रो पनि धार हराएको जस्तो, जनताले एउटै त हुन् भन्ने परेको थियो, त्यसमा जनताको दोष होइन। हामी, हाम्रा कमजोरीहरू भए छन्, तर पछिल्लो 18 महिनामा कमरेड प्रचण्डको नेतृत्वको सरकारले कङ्ग्रेससँग हुँदा पनि एमालेसँग हुँदा पनि कसैप्रति चाहिँ अब सम्झौता गर्न सकिन्न कि देशको हितमा जनताको भावना अनुसार राज्य सञ्चालन गर्नुपर्छ। त्यसो गर्दा कङ्ग्रेस नजिकको या एमाले नजिकको या माओवादीको आफ्नै नेता कार्यकर्ता कोही पर्छ कि त्यसमा भनेर कम्प्रोमाइज गर्नेमा पार्टी गएन, कमरेड प्रचण्ड जानु भएन। त्यसो हुँदा धेरै थरी मान्छेहरू चिदिएका थिए, त्यसमध्येको राज्य शक्तिको दोहन गर्ने, राज्य सत्तालाई प्रयोग गरेर बिचौलिया काम गरेर धन्दा गरेर जसरी चलेका थिए, यो बिचमा निकै ठुलो बनिसकेछ बिचौलिया वर्ग, त्यो चाहिँ रिसायो, रिसाउँदै गयो र अन्ततः हामीलाई सत्ताबाट बाहिर धकेल्न पनि सफल भयो। यसो हुँदा अहिले बल्ल हामीले 18 महिनामा भ्रष्टाचार विरुद्धको, अनियमितता विरुद्धको कामले हामी साँच्चीकै त्यही कामले ढकेलिएपछि ए माओवादी अलिक फरक रहेछ भन्ने जनतामा गएको छ, पुरै विश्वास भयो, मेरो दाबी होइन तर अलि फरक रहेछ है। त्यसपछि सरकार जसले बनायो, जुन स्वार्थ समूहले बनायो त्यसले समर्थन गर्यो, त्यसको सरकार हप्ता दिनदेखि नै देखिन सुरु गर्यो को रहेछ, हामीले पनि मान्छेको अनुमान गरेका थिएनौँ। समूहको भन्दा विद्युतको महसुल नतिर्नेहरू रहेछन् एक थरी भन्ने देखियो घटनाक्रमले। त्यसपछि को रहेछन् भन्दा विभिन्न खालका राज्यका संयन्त्रहरू प्रयोग गरेर जग्गा जमिन मिचेका मान्छे रहेछन् भन्ने देखिँदै गयो। त्यसपछि ठुल्ठुला त्यस्ता चाहिँ जस्तै राज्य दोहनमा सहभागीहरू रहेछन् भन्ने बिस्तारै देखिँदै गयो। त्यसले चाहिँ प्रधानमन्त्री बोल्न लाग्नुभयो तिनकै भाषा, त्यसै गरी मन्त्रीजीहरू बोल्न लाग्नुभयो, सत्तारूढ पार्टीका नेताहरू बोल्न लाग्नुभयो, त्यसले चाहिँ अझ यो कुराहरू स्थापित भयो। र त्यहाँ हामी के निष्कर्षमा पुगेका छौँ भने हामी कङ्ग्रेस र एमाले जस्ता होइनौँ, फरक हौँ, फरक हुन्छौँ, सत्तामा हुँदा पनि फरक देखिन खोज्यौँ, अब हामी संसदमा पनि फरक हुन्छौँ, सडकमा पनि फरक हुन्छौँ, जे बोल्छौँ जनताको आवाज बोल्छौँ, जे गर्छौँ जनताका भावना जनताका चाहनाअनुसार काम गर्छौँ। विगतमा कयौँ हामी कमजोरी भए, अब विगतका माओवादी कमजोरी गरेका माओवादी होइनौँ, अब हामी सच्चिन प्रयत्न गरेका, जनतातिर फर्केका, जनतासँग रहने
कोसिस गरिराखेका माओवादी हौँ। यही रूपमा आम जनसमुदायमा पनि हामीलाई बुझ्न म अनुरोध गर्छु र हामी त्यसरी नै आफूलाई प्रस्तुत गर्छौँ। सत्ताको लागि होइन, हामी केही क्षणिक स्वार्थको लागि होइन, राष्ट्रिय स्वाधीनताको लागि, यहाँको सुशासनको लागि, सामाजिक न्यायको लागि र समृद्धिको लागि हामी काम गर्छौँ। यही मुद्दामा फेरि सरकारले काम गर्यो भने फेरि हामी निशर्त सहयोग गर्छौँ। उहाँले हामीलाई भन्नु पनि पर्दैन, हामी आम जनतालाई खुल्ला भन्छौँ। अहिलेको प्रधानमन्त्री, अहिलेको सरकारले यही विषयमा काम गर्यो भने फेरि हामी खुल्ला हृदयले सहयोग पनि गर्छौँ। हो, त्यसैले हामीले अहिले होइन होइन सत्ता होइन, हामी सय दिन कुरेकै छौँ, कुर्ने नै हो। तर यो बिचमा यस्ता कुरा सुरु गरे जसको खबरदारी गर्नुपर्ने हो। आज कमरेड प्रचण्डले आलोचना भन्नुभएको छैन, खबरदारी, किन सय दिन हामी हेर्ने हो। तर चाहिँ सय दिन पनि नपुग्ने हुनु, तपाईँहरू उहाँ सय दिनै नरहेर लठालिङ्ग देशै बिगार्ने, देशै अर्कोतिर लयो भने त हामी अहिले सय दिन पर्खेर बस्ने भन्दा खबरदारी है, त्यता नजानुहोस्, खबरदारी। सय दिनपछि त हामी अझ आगो अझ जनतासँग हुन्छौँ। सय दिनमा हामी जनता जहाँ छ त्यहीँ जान्छ, सडकमा भए सडकमै, जनता आवाज लिएर हामी सदनमा हुन्छौँ। तर यो खबरदारी त्यतातिर नलानुहोस्, राम्रो काम गर्नुहोस् भन्नलाई सुझावको रूपमा, खबरदारीको रूपमा हो। हामी सय दिनै टिक जनता नै अर्कोतिर लिइहाल्ने, जस्तै छिमेकका घटनाक्रमले हामी सय दिन पर्खेर गर्ने, जनताले नपर्खे के गर्नुहुन्छ? अहिले सडकमा जनताको आवाज सुन्नुहुन्छ, निराशा हेर्नुहुन्छ र माफियाहरूको जगजगी हेर्नुहुन्छ। त्यसले सय दिन जनताले नकुर्ने अवस्थामा खबरदार, यस्तो चाहिँ जनताको आवाज यस्तो छ, ती हेर्नुहोस् भन्नु खोजे मात्र। त्यसो होइन, टुडी खेलभन्दा त्यस अगाडि नै हामी के माइती घर मण्डलामा देखिएका डेडिकेटेड ट्रङ्क लाइनको उसमा चाहिँ मुद्दामा जनताले सचेत गराइरहेका, श्रम सम्बन्धी विगतका निर्णयहरू उल्टाउन खोजिरहेका जनताले गरिरहेका, त्यसै गरी चाहिँ युवाहरूले गरिरहेका, खास गरी चाहिँ विश्वविद्यालयहरूलाई राजनीति मुक्त गर्नलाई सरकारले गरेका कोसिसहरूमा फेरि पानी फेर्ने ढङ्गले प्रधानमन्त्रीले सरकारले गरेपछि त्यसमा युवाहरूले गरिरहेको खबरदारी, यी सबै देखिरहेको छ नि जनताको, युवाहरूको एक तहको खबरदारी, यसको साथमा छौँ। र फेरि हाम्रो के कमिटमेन्ट भने, हिजोको घटना पनि त्यसमा चाहिँ अब खासमा चाहिँ यस एउटा सामान्य सांस्कृतिक चाड पर्वमा राजनीति हुनुहुन्थेन, राजनीति घुस्नुहुन्थेन, त्यस्तो ठाउँमा विरोध त्यस्तो ठाउँमा गर्नुहुन्थेन। मेरो पनि यो हो, किनभने त्यहाँ सांस्कृतिक ठाउँ हो, त्यही खालको माहौल हुनुपर्थ्यो। तर अति भयो, सत्तारूढ गठबन्धनले हेप्ने पनि अति भयो, त्यही पनि देखियो नि शेरबहादुरजी सुदूरपश्चिमको लागि एब्सोल्युट चाहिँ निर्विवाद मान्छे हो, सबै पार्टीको लागि, सांस्कृतिक रूपले गौरा पर्वको लागि उहाँ अहिले होइन 20 वर्षदेखि सर्वसम्मत मान्छे हो, अरू कोही चाहिँदैन। त्यस्तो ठाउँमा ओलीजीलाई लिएर जाने, प्रधानमन्त्रीलाई लिएर जाने भन्दा मान्छे प्रधानमन्त्रीप्रतिको असन्तुष्टि अथवा सरकारप्रतिको असन्तुष्टि यहाँ व्यक्त भयो, त्यसलाई उहाँहरूले फेरि जसरी काउन्टर गर्न खोज्नुभयो, त्यसलाई स्वतस्फूर्त रूपमा जनताको आक्रोशलाई निराशाको रूपमा बुझ्नुपर्छ उहाँहरूले। होइन, यो कोही घुस्यो कि राजनीति भन्न लाग्नु हो भने उहाँहरू फेरि त्यहाँ पनि मनोगत बन्नुहुन्छ। यस्तो घटनाहरू होस्, नेताहरूलाई चाहिँ अवहेलना गरियो, सांस्कृतिक चाडपर्वमा पनि राजनीति घुसोस् भन्नेमा म छैन, तर जसरी उहाँहरूले फेरि त्यसपछि दिइरहेका प्रतिक्रिया हो, नेताले दिने प्रतिक्रिया सुहाउँदो छैन, जनतालाई हेप्नु हुँदैन। जनता कहिले काहीँ आउँछ, गल्ती पनि गर्छ, एउटा चाहिँ अभिभावकको रूपमा चाहिँ जनताले प्रेमपूर्वक सम्झाउने, प्रेमपूर्वक बाटो दिने, उदाहरण असल उदाहरण दिएर बाटो देखाउने हो। त्यो सार्वजनिक स्थलमा, सार्वजनिक कार्यक्रमहरूमा नेताहरू जान सक्ने अवस्था रहन्छ।